पूर्व सभामुख महराले उच्च अदालत पाटनबाट पनि पाए सफाई जिल्ला अदालतको फैसला सदर गर्ने उच्च अदालत पाटनको फैसला कांग्रेस पदाधिकारी बैठकमा क्रियाशील सदस्यता छानबिन समितिले प्रतिवेदन बुझायो 4 लाख भन्दा बढी नयाँ क्रियाशील सदस्य थपिए प्रतिनिधि सभामा निर्वाचन आयोगको वार्षिक प्रतिवेदन 2076-77 प्रस्तुत सरकारले संवैधानिक आयोगका वार्षिक प्रतिवेदन सदन समक्ष प्रस्तुत गर्नुपर्ने संवैधानिक व्यवस्था सातै प्रदेशमा अक्सिजन मौजदात राख्न स्वास्थ्य मन्त्रालयको निर्देशन कोरोनाको सम्भावित चुनौतीलाई सामना गर्न तयारी अवस्थामा रहन निर्देशन प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच भेटवार्ता मन्त्री परिषद विस्तार तथा समसामयिक विषयमा छलफल मन्त्री छान्नका लागि माओवादीले बोलायो स्थायी कमिटी बैठक बैठकले सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम टुङ्गो लगाउने नेपाली कांग्रेसका क्रियाशील सदस्यको संख्या 8.5 लाख पुग्यो 4,43,678 जना नयाँ सदस्य थपिए नेपालमा पछिल्लो 24 घण्टामा 3,899 जनामा कोरोना संक्रमण पुष्टि थप 20 जनाको मृत्यु 1,778 जना संक्रमण मुक्त सरकारी कर्मचारीले 10 दिने भ्रमणका लागि पाउने भनिएको छुट्टी आगामी भदौदेखि कार्यान्वयनमा आउने ससुराली क्षेत्रमा भने भ्रमण गर्न नपाइने मध्यपहाडी लोकमार्ग ठेकामा योजना प्रमुख र ठेकेदार विरुद्ध भ्रष्टाचार मुद्दा दायर 68 लाख बढी हिनामिना गरिएको अख्तियारको दावी अमित शेरचनलाई गण्डकी प्रदेश प्रमुखमा सिफारिस गर्ने माओवादीको निर्णय आज बसेको स्थायी कमिटी बैठकद्वारा शेरचनलाई गण्डकी प्रदेशका लागि पठाउने निर्णय सरकारले बालबालिकालाई खोप लगाउन फाइजरसँग 60 लाख डोज खरिद गर्ने 50 लाख जनसङ्ख्यालाई लक्षित गर्दै खरिद गर्न लागिएको फाइजर आगामी वैशाखसम्म उपलब्ध हुने रसुवामा फाइबर टु द होम प्रविधिको टेलिफोन सेवा विस्तार हुँदै नयाँ प्रविधिको लागि सर्वे कार्य सम्पन्न भएको नेपाल टेलिकम रसुवाका कार्यालय प्रमुख नरबहादुर खड्गाले दिए जानकारी निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ वात्सल्य नेचुरल IVF काभ्रेको 5 खाल नगरपालिकालाई स्मार्ट सिटी बनाउने समझदारी पत्रमा हस्ताक्षर नगरपालिका र नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड बीच 7 बुधे सहमति म्याग्दीको बेनी नगरपालिकामा 73 लाख बढीका विभिन्न कृषि कार्यक्रम सञ्चालन स्थानीय कृषक लाभान्वित मङ्गलबार नेप्से परिसूचक 29 अङ्कले बढ्यो विकास बैङ्क समूहको सेयर 35.5 अङ्कले उकालो 15 अर्ब बढीको कारोबार भारत र श्रीलङ्का बीचको दोस्रो T20 खेल स्थगित तालिका अनुसार आज राति हुने भनिएको खेल भारतीय खेलाडीमा कोरोना संक्रमणका कारण स्थगित फ्लोरा डफीले जितिन बर्मुदाको लागि पहिलो ओलम्पिक स्वर्ण टोकियो ओलम्पिक्समा डफीले जितिन ट्रायथलनमा ऐतिहासिक स्वर्ण टोकियो ओलम्पिक्समा हिटमा पहिलो हुँदै कृतिमान बनाएका एलेक्स पहिलो चरणबाट बाहिरिए आफ्नो कृतिमान भने सुधार टोकियो ओलम्पिक्समा जापानलाई पछि पार्दै अमेरिका शीर्ष स्थानमा अमेरिका 8 स्वर्ण 3 रजत सहित 19 पदक सहित शीर्ष स्थानमा उत्तर र दक्षिण कोरिया बीच 1 वर्षपछि पुनः हटलाइन सम्पर्क सेवा सुरु दुवै मुलुकका प्रमुख बीच विश्वास बढाउँदै सम्बन्ध सुधार गर्ने सहमति भारतको उत्तर प्रदेशमा जिन्स लगाएको न्यूमा 17 वर्षीय किशोरीको लट्ठीले कुटेर हत्या 17 वर्षीय नेहा पासवानको नजिकका आफन्तहरूले गरे कुटेर हत्या लिबियामा डुङ्गा दुर्घटना हुँदा 57 जनाको मृत्यु मृत्यु हुनेहरू आप्रवासी रहेको अन्तर्राष्ट्रिय आप्रवासी सङ्गठनको भनाई 8 जनाको सकुशल उद्धार र अमेरिकाले आफूमाथि दमनकारी नीति लिएको चीनको आरोप प्रतिबन्ध र सीमा शुल्क तत्काल हटाउन आग्रह